विपसना ध्यान। विपसना ध्यान मानिसको इतिहासमा सबभन्दा महत्त्वपूर्ण ध्यानको विधि हो। यो ध्यानको विधिले जति मनुष्यले बुद्धत्वको प्राप्त गरेका छन् नि त्यस्तो अरू कुनै विधिद्वारा पनि प्राप्त गरेका छैनन्। नामले नै थाहा हुन्छ। विपसनाको मतलब संस्कृत भाषामा आफूलाई फर्केर हेर्ने, यानि कि लौटेर हेर्ने, आफूलाई हेर। हाम्रो ध्यान जहिले नै बाहिरतिर हुन्छ। उसले के गर्यो, उसले के भन्यो, उसले के सोच्यो, उसले के गाली गर्यो, जहिले पनि हाम्रो दृष्टि परतिर हुन्छ। तर हाम्रो आफूतिर कहिल्यै दृष्टि हुँदैन कि म के गरिरहेछु, मेरो ध्यान कता छ, मेरो मनमा कस्ता विचारहरू आइराखेका छन् त, मेरो मनमा कस्ता भावहरू उठिराखेका छन् त, हामीलाई पत्तै हुँदैन। हो, विपसना ध्यानमा हामी आउँदै जाँदै गरेको श्वासलाई होसपूर्वक हेर्छौँ। हाम्रो श्वासलाई होसपूर्वक हेर्दा हेर्दै हामी हाम्रो भाव र विचारको पनि हामी साक्षी हुन सक्छौँ। बिस्तारै हेर्दा हेर्दै श्वास आउँदै जाँदै गरेको श्वासलाई होसपूर्वक हेर्दा हेर्दै बिस्तारै हाम्रो मनमा कुन भाव उठिराखेको छ त, हाम्रो मनमा कस्ता विचार आइरहेका छन् त, उठ्न साथै हामी टप्प तिनीहरूलाई समात्न सक्छौँ र हामी रियाक्ट गर्नबाट बच्छौँ। अनि यो ध्यान आइरहेको गइरहेको हाम्रो श्वास भनेको हाम्रो शरीर र आत्माको बिचको पुल पनि हो। यसले हामीलाई एकतिर शरीर छ, अर्कोतिर आत्मा छ, बिचमा श्वास छ। यो पुल हो हाम्रो श्वास र आत्माको बिचको। आउँदै जाँदै गरेको श्वासलाई हेर्दा हेर्दै हामी आफ्नो आत्मामा स्थित हुन सक्छौँ। त्यही भएर यो ध्यान विधि धेरै महत्त्वपूर्ण छ। हाम्रो श्वासको प्याटर्नले हाम्रो चित्तको कस्तो अवस्था छ भनेर पनि हामीलाई थाहा हुन्छ। यदि हाम्रो श्वासको प्याटर्न चेन्ज गर्न सक्यौँ भने हाम्रो चित्तको अवस्था पनि स्वतः चेन्ज गर्न सक्छौँ। जस्तै यदि हामीलाई रिस उठेको छ भने हाम्रो श्वास तेज गतिमा छिटो चल्छ। त्यो बेलामा यदि हामीले श्वासको आइरहेको गइरहेको श्वासलाई होसपूर्वक हेर्ने यदि हाम्रो अभ्यास छ भने हामी टक्क हाम्रो श्वासलाई समात्न सक्छौँ। मेरो त श्वास कति छिटो चलिराखेको छ त, त्यो श्वासको प्याटर्नलाई एकदिन आँखा बन्द गरेर एकछिन बिस्तारै लामो गहिरो श्वास आउँदै जाँदै गरेको श्वासलाई बिस्तारै सासको प्याटर्नलाई चेन्ज गरेर यदि हामीले 1-2 मिनटको लागि पनि सासको प्याटर्नलाई चेन्ज गर्यो भने श्वास बिस्तारै हाम्रो शान्त हुँदै जान्छ। तर हामी गजब अभूतपूर्व रिजल्ट निस्किन्छ। के हुन्छ भने हामीलाई त्यो रिस उठेको हाम्रो जुन चित्त छ नि त्यो बिस्तारै शान्त हुँदै जान्छ। यस्तो हुन्छ। अनि कुनै बच्चा परीक्षा दिन गएको छ सपोज, होइन, उसलाई डर लागेको छ, उत्तेजित भइरहेछ, हेरेर हात पाउ कामिरहेको छ उसको एक्जामिनेसन हलमा भने उसले बिस्तारै आँखा बन्द गरेर लामो गहिरो सास आउँदै जाँदै गरेको श्वासलाई हेर्न सुरु गर्यो भने, लामो गहिरो श्वास लिन सुरु गर्यो भने उसको श्वासको प्याटर्न चेन्ज हुँदै जान्छ। श्वासको प्याटर्न चेन्ज भएर श्वास शान्त हुँदै जान्छ। त्यस्तो हुँदा उसको चित्तको अवस्था पनि बिस्तारै चेन्ज हुँदै जान्छ र त्यो स्थिर हुन्छ, त्यो मन शान्त हुन्छ उसको। त्यही भएर हाम्रो चित्तको अवस्थालाई पनि हामी श्वासको माध्यमबाट हामी चेन्ज गर्न सक्छौँ। यो श्वासलाई हामीले विपसना गर्दाखेरि हामीले हाम्रो श्वासको प्याटर्नलाई त्यो श्वासलाई चाहिँ जस्तो आइरहेको छ एज इट इज श्वासलाई हेर्ने हो। हामी श्वासको प्याटर्नलाई चेन्ज नगर्ने। त्यो बेलामा एज इट इज जस्तो आइरहेको छ त्यस्तै लामो छोटो गहिरो जस्तो श्वास आइराखेको छ नि त्यसलाई एज इट इज हेर्ने, केही पनि चेन्ज नगर्ने। आउँदै जाँदै एज इट इज जस्तो श्वास आइराखेको छ आउँदै जाँदै गरेको श्वासलाई होसपूर्वक हेर्ने। त्यस्तो हेर्दा हेर्दै हाम्रो चित्तका सबै रोगहरू तिरोहित हुन जान्छन् अनि हामी शान्त हुँदै जान्छौँ। विपसनाका विभिन्न चरणहरू छन्। पहिलो जमानामा गौतम बुद्धले, हाम्रो बुद्ध भगवानले विपसना ध्यानको आविष्कार गरेका थिए। जन्मजाता हाम्रो बुद्ध भगवान हुन्। त्यो बेलाका मानिसहरू शान्त थिए एकदम। यो आजको जस्तो त्यो बेलामा दौडधोप थिएन, मान्छेहरूमा कम्पिटिसन थिएन, यति चित्त चाहिँ रुग्ण चित्त थिएन, यस्ता दम्बित कुण्ठाहरू भावनाहरू थिएनन् र मान्छे सोझै ध्यानमा बस्थ्यो र ध्यान लाग्थ्यो। तर अहिलेको नयाँ मनुष्यको लागि ओशो भन्नुहुन्छ एज इट इज बसेर आउँदै जाँदै गरेको श्वासलाई हेऱ्यो भने ध्यान लाग्दैन। त्यसको लागि पहिलो चरण हुन्छ डाइनामिक सक्रिय ध्यान, दोस्रो चरण हुन्छ विपसना, अनि तेस्रो चरण हुन्छ हाम्रो सेलिब्रेसन। त्यही भएर पहिला तिमी यस्तो भन्ठान्नु न, हाम्रो खेत एकदम फोहोर छ अरे, होइन, त्यो फोहोरको सफाइ गर्नु पर्यो। त्यो कुनै हामीलाई मकै बारी अथवा के बारी लगाउनु छ भने पहिला त हामीले खेतलाई सफा गर्नु पर्यो नि त। खेतलाई सफा गर्ने काम भनेको हाम्रो सक्रिय ध्यान हो। त्यसपछि बीज बुवाईको काम भनेको हाम्रो विपसना हो। अनि त खेत सफा भएपछि त बल्ल त हामी बीज रोप्ने हो नि।
त्यस्तै जसरी हाम्रो कुनै भाँडा हाम्रो फोहोर छ घरमा होइन, त्यो फोहोर भाँडामा यदि हामीले दुध राख्यौँ भने, दुध राखेर ततायौँ भने के त्यो दुध तात्छ त? तात्दैन नि, अवश्य नै फाट्छ त्यो दुध। हो त्यस्तै फोहोरी मनमा धुलो मैलो भएको कुण्ठित दबित कुण्ठाहरू भएको मनलाई लिएर हामी ध्यानमा गयौँ भने हाम्रो ध्यान कसरी लाग्छ त? आजको नयाँ मनुष्यको ध्यान त्यसरी लाग्दैन। त्यही भएर पहिलो चरण हाम्रो सक्रिय ध्यान हुन्छ। यसको लागि म आफै यसको उदाहरण छु। म 10 दिनको लागि विपस्ना सेन्टरमा गएको थिएँ। मैले विपस्ना गरेँ, ध्यान गरेँ। ध्यानमा बस्दै 1 घन्टा म एकदम जबरजस्ती ध्यानमा बस्न साथै कस्तो रुन मन लाग्ने, कस्तो ध्यान नलाग्ने, कहिले 1 घन्टा बित्छ र उठौँ जस्तो हुन्थ्यो। मलाई मजा आउँदैन थियो, आनन्द आउँदैन थियो मलाई। अनि मलाई के भयो होला भन्ठान्थेँ म। अनि एक दिन मैले गुरुलाई धेरै पुकार्थेँ। मैले चाहिँ मेरो प्रार्थना एक दिन गुरुले सुन्नुभयो र ओस्टोले मलाई आफ्नो द्वारमा बोलाउनु भयो। त्यहाँ गएर पो मैले थाहा पाएँ, ए मेरो त रेसन पो नपुगेको रहेछ। मेरो त फोहोर धुलो मैलोले भरिएको मन छ, दम्बित कुण्ठाहरू छन्, आँसुहरू छन्। तिनीहरूलाई सफा नगरिकन, तिनीहरूलाई नफ्यालिकन म ध्यानमा बस्छु र मेरो कसरी ध्यान लाग्छ त? त्यही भएर मैले पहिले त्यहाँ गएर मैले 3 महिनासम्म जमेर सक्रिय ध्यान गरेँ। म धेरै रोएको छु। मैले धेरै आफ्ना दबित कुण्ठाहरूलाई फालेको छु। अनि आफ्ना भित्रका भावनाहरूलाई जब हामी बाहिर फालिदिन्छौँ नि, हो त्यसपछि अनि म ध्यानमा बस्थेँ। त्यो आनन्द आउन सुरु गर्थ्यो। अन्त सफा मनमा अनि ध्यानमा बजाएर परमात्माको अवतरण हुन्थ्यो। फोहोरी मनमा थोरै न परमात्माको अवतरण हुन्छ। परमात्मा हुनलाई पनि हाम्रो मन सफा चाहियो नि। हो विपस्ना त्यही हाम्रो मन सफा गर्ने सक्रिय ध्यान त्यही हाम्रो मन सफा गर्ने प्रक्रिया हो। सेकेन्ड स्टेपमा नि विपस्ना। अनि मन सफा गरिसकेपछि अनि हामी बल्ल ध्यानमा बस्ने। ध्यान गरिसकेपछि पनि थर्ड स्टेज आउँछ सेलिब्रेसन। खालि ध्यानबाट बसेर ध्यानमा उठेर अनि हामी सेलिब्रेसन गरेनौँ भने हामीलाई उमङ्ग उत्साह हुँदैन। हामी कता हामी सिरियस भएर जान्छौँ, निराश भएर जान्छौँ। त्यही भएर हामीले जुन ऊर्जा हामीले प्राप्त गरेका हुन्छौँ त्यो ऊर्जालाई फैलाउने, चारैतिर फैलाउने अनि उमङ्ग आउनलाई लास्टमा सेलिब्रेसन धेरै जरुरी छ। अहिले नयाँ विपस्ना जुन ओशोले दिनुभएको छ, यस विपस्नामा पहिलो चरण सक्रिय ध्यान, दोस्रो चरण विपस्ना ध्यान अनि तेस्रो चरण उत्सव। यो 3 चरणलाई समावेश गरेर हामीले ध्यानमा गयौँ भने धेरै राम्रा परिणामहरू निस्किन्छन्। यसको उदाहरण म छु। म यो 3 चिजलाई समावेश गरेर ध्यान गर्छु। मेरो जिन्दगी कताबाट कता पुगेको छ। चेन्जेस त हजुरहरूको हातमा देखिन्छ। परिणाम अगाडि नै आउँछ। गरेर हेर्नुहोस्। मैले भनेको कुरा नमान्नुहोस्, गरेर हेर्नुहोस्। रिजल्ट अवश्य आउँछ। तपाईँ आफूमा चेन्जेस आएको तपाईँले थाहै नपाइकन तपाईँ चेन्ज हुनुहुन्छ। आफूलाई थाहा हुँदैन, गरेर हेर्नुपर्छ। अनि यो विपस्ना ध्यान हाम्रो 5 थरीका विपस्नाहरू हुन्छन्। एउटा शरीर सतियोग, अनि आनापाना सतियोग, अनि विचार सतियोग, अनि भाव सतियोग, त्यसपछि शून्य सतियोग। शरीर सतियोगमा चाहिँ हामी हाम्रो शरीरका संवेदनाहरू, शरीरमा कस्ता संवेदनाहरू आइराखेका छन्, कुनै दुःखद संवेदना छन् कि सुखद संवेदना छन् कि, कतै चिलाएको राखेको छ कि, कतै घोचीको राखेको छ कि, कता के भइराखेको छ भन्ने कुरालाई हामी आँखा बन्द गरेर साक्षी भावले हेर्छौँ। त्यसमा हामी संलग्न हुँदैनौँ। जे भइराखेको छ त्यसलाई असंलग्न भएर हेर्छौँ। अनि त्यस विचार सतियोगमा हामी आफ्ना विचारहरूको अवलोकन गर्छौँ। हामी जसरी हामी छतमा बसेर तल रोडमा उडेका गाडीहरूलाई जसरी हेर्छौँ नि, त्यसरी नै विचारहरूलाई असंलग्न भएर हामी टाढाबाट हेर्छौँ। कस्ता विचार आइराखेका छन्, हाम्रा राम्रा विचारहरू आइराखेका छन् कि नराम्रा विचारहरू आइराखेका छन् कि के विचारहरू आइराखेका छन्, तिनीहरूलाई सिर्फ हेर्छौँ। गजब लाग्छ कि त्यो विचारहरूलाई जसरी नै हामी अवलोकन गर्न सुरु गर्छौँ नि, विचारहरू आउन बन्द हुन्छन्। त्यहाँ हाम्रो एउटा शून्य घटित हुन्छ। त्यो बेलामा जसरी नै हामी आफ्नो विचारहरूप्रति होसपूर्वक हुन्छौँ, त्यसरी नै भाव सतियोगमा हाम्रा कस्ता भावहरू उठिरहेका छन्। कसैको लागि प्रेमका भाव उठेका छन् कि, कसैको लागि घृणाका भाव उठेका छन् कि, के भाव हाम्रो मनमा छ, दयाको भाव छ कि, करुणाको भाव छ कि, हाम्रो मनमा के भाव उठिरहेका छ, त्यो भावहरूलाई हामी क्याच्च समात्न सक्छौँ। अनि हाम्रो मनमा केही नराम्रा भावहरू उठेका छन् भने हामीले हेर्न साथै त्यो भावहरूबाट हामी माथि उठ्न सक्छौँ। हामी दृष्टा भयौँ नि त, अनि त्यो भावले हामीलाई त्यति छुन सक्दैन। त्यस्तै शून्य सतियोगमा जब हामी शरीर आफ्नो आउँदै जाँदै गरिएको
श्वासको साक्षी हुन्छौँ, विचारका संवेदनाहरूको साक्षी हुँदै आफ्ना भावहरू कस्ता कस्ता आइराखेका छन् त त्यसको साक्षी हुँदै अनि हामी आनन्दमा शान्तिमा बिस्तारै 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 आनन्द शान्ति मस्ती तृप्ति हामी भित्र छाउँदै जान्छ र एक प्रकारको हामी भित्र शून्य घटित हुन्छ। त्यो शून्यतामा हामी प्रवेश गर्न थाल्छौँ, त्यसलाई हामी शून्य सती योग भन्छौँ र हाम्रो ध्यान लाग्छ। यही विपश्यनाको हाम्रो प्रोसेस हो। प्लिज म रिक्वेस्ट गर्छु सबैलाई गरेर हेर्नु होला, धेरै लाभ हुन्छ। जय ओशो।